धेरैले इन्फिनिटी भनेर याद गरेको हुन्छ र कतिले चाहिँ के गरेको हुन्छ भन्दाखेरि tan 90 भनेको sin 90 by cos 90 भनेर पढेको हुन्छ र यो सबभन्दा काम लाग्ने कन्सेप्ट भनेको यो है। हेलो एन्ड वेलकम टु माई च्यानल नेपाली पाठशालामा गिरिशबाट। आजको भिडियोमा चाहिँ आज हामी एंगल बिट्विन टु लाइन्सको बारेमा कुरा गर्नेछौँ र यो कोअर्डिनेट जियोमेट्रीको पार्ट 2 रहेको छ। हामीले कोअर्डिनेट जियोमेट्रीको पार्ट 1 मा क्लास 9 मा भएको फर्मुलाहरू रिकल गरेका थियौँ। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने पहिले हेर्न सक्नुहुन्छ। त्यसबाट तपाईले एकदम स्लोपहरुको बारेमा, इक्वेसन अफ स्ट्रेट लाइनको बारेमा, त्यसको बारेमा कुरा गर्दैछु र डिस्टेन्सहरुको फर्मुला जुन सिम्पलको फर्मुलाहरू जुन 10 कामा चाहिन्छ त्यो पहिले गरिदिएको त्यहाँबाट तपाईले रिकल गर्न सक्नुहुन्छ। मैले त्यसमा इन्क्लुड गरेछु, त्यहाँ गएर रिकल गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामी कुनै पनि दुईटा स्ट्रेट लाइन बीचको एंगल निकाल्ने र त्यस रिलेटेड प्रोब्लमहरु गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। अब मैले के गर्नु पर्यो भन्दा यो भिडियोमा चाहिँ सबभन्दा मेन काम भनेको स्लोपको रहेको छ है। तपाईले स्लोपको भनेको के हो भने थाहा छैन भने तपाईले अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले स्लोपकै बारेमा जुन चाहिँ यदि पोइन्ट दियोस् अथवा कुनै पनि स्ट्रेट लाइन दियोस् जे छ भने त्यसबाट के गर्छौं भोलि हामी स्लोप निकाल्छौं र स्लोपबाट इक्वेसन निकाल्छौं अथवा के सोधेको छ है त्यो अनुसार गर्नेछौं। सबभन्दा सुरुमा हामी के बुझ्नुपर्छ भने कुनै पनि एउटा दुईटा स्ट्रेट लाइन छ, एउटा हैन दुईटा है, दुईटा स्ट्रेट लाइन छ। एउटा भनेको AB छ, अर्को भनेको CD छ है त। अब यिनीहरुको स्लोप हुन्छ। कुनै पनि स्ट्रेट लाइनको है, कुनै पनि स्ट्रेट लाइनको के हुन्छ स्लोप हुन्छ, स्लोप हुन्छ। यसको मैले m1 माने र यसको मैले m2 माने है। स्लोपलाई m ले जनाइन्छ, दुईटा mm जनाउने कुरै भएन। m1 र m2 मैले जनाए। अब यसमा एंगल गरेर निकाल्ने है त। मैले दिन्छु सुरु नगरेर मेन कुरा भनेको यहाँ अलिकति तपाईले नोट गर्न सक्नुहुन्छ है। तपाईले कपी सपीमा यो नोट गर्न सक्नुहुन्छ। इफ m1 and m2 are slope of two equation if m1 and m2 are slope of two equation then angle between them is है त। यसको एंगल के हुन्छ? अब यसलाई यहाँ त एंगल भन्छ। एंगललाई के हुन्छ भने दुईटा कुनै पनि पोइन्ट इन्टरसेक्ट हुनुपर्छ हो नि। दुईटा इन्टरसेक्ट भएन भने त सम्भव छैन नि हैन, सम्भवै छैन एंगल गरेर निकाल्ने। अब यसलाई हामीले के गर्छौं भन्दाखेरि कुनै पनि जुन छेउमा पुग्छ, जस्तो जुन साइडमा छ एउटा पोइन्टलाई चाहिँ हामी तन्काउँछौँ। दुईटै पोइन्ट तन्काउँदा नि भयो, त्यो पोइन्टलाई तन्काउँदाखेरि यसरी काटिन्छ, काहीँ न काहीँ इन्टरसेक्ट हुन्छ, यो पोइन्टमा इन्टरसेक्ट हुन्छ। र एउटा कुरा के जान्नुपर्छ भन्दाखेरि कुनै पनि दुईटा स्ट्रेट लाइन चाहिँ एकचोटी मात्रै काटिन्छ है, एकचोटी मात्रै काटिन्छ। यो क्वाड्रेटिक इक्वेसन होइन, यो भनेको के हो एंगल बिट्विन स्ट्रेट लाइन। कुनै पनि दुईटा स्ट्रेट लाइन हो, स्ट्रेट लाइनमा जहिले पनि एउटा मात्र एंगल भन्छ। भन्नु त अब यो एंगल भयो, यो पनि एंगल हो, यो पनि एंगल हो, यो पनि हो, तर के हुन्छ भन्दा इन्टरसेक्सन पोइन्ट चाहिँ एउटै मात्रै हुन्छ। इन्टरसेक्ट चाहिँ एउटै पोइन्टमा मात्रै सम्भव छ हैन। यदि भयो अब यो थीटाको भ्यालु निकाल्नु पर्यो है, यो थीटाको भ्यालु निकाल्नु पर्यो। र यहाँ चाहिँ थीटा कसरी निकाल्ने भन्दाखेरि नाउ tan थीटा जहिले पनि 10 मा गनिन्छ है। tan थीटा इज इक्वल टु पोजिटिभ अथवा नेगेटिभ हुन सक्छ। पोजिटिभ नेगेटिभको के काम छ त्यो पनि भनिदिन्छु मैले। m1 माइनस m2 बाइ 1 प्लस m1 m2 है त। tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 र 1 प्लस m1 m2। अब यो प्लस माइनस किन भयो? m1 र m2 भने त स्लोप भयो है, स्लोप यही फर्मुला हो। किन भयो प्लस माइनस किन भयो त्यो हेरौँ। जस्तो यहाँ एंगल भनेको कतिवटा एंगल बनाएको छ, यो थीटा भयो भने यो के हुन्छ थीटै हुन्छ हो नि। यो थीटा भयो भने यो पनि थीटा हुन्छ। र यो भनेको के हुन्छ माइनस थीटा हुन्छ। के हुन्छ अरे यो माइनस थीटा हुन्छ र यो पनि माइनस थीटा हुन्छ। माइनस थीटा किन भयो? अथवा हामीले के गरौँ भन्दाखेरि यो जुन CD पोइन्टलाई मैले यहाँ E लेखेँ, यो ED भनेको के एउटा स्ट्रेट लाइन हो, स्ट्रेट लाइन हो। स्ट्रेट लाइन बनेको एंगल कति हुन्छ 180 डिग्री हुन्छ। यदि यो एंगल थीटा हो भने यो भनेको 180 माइनस थीटा हुने भयो हो नि। 180 माइनस थीटा, हामी 180 माइनस थीटालाई के लेख्छौं माइनस थीटा त नभनौँ, जस्तो 10 मा 180 माइनस थीटा भनेको माइनस थीटा लेखिन्छ। माइनस थीटा लेखिने अहिले बुझाउनको लागि मतलब नेगेटिभ हुन सक्छ भनेको। यदि एंगल यो एउटा थीटा भयो भने यसलाई मैले के लेख्न सक्छु माइनस थीटा लेख्न सक्छु। भनेपछि 180 माइनस थीटा भनेको के रहेछ माइनस थीटा पनि रहेछ। त्यसैले हामीले के गरेको प्लस र माइनस दुईटा लेख्यौं। प्लस बनायो भने सानो एंगल, दुईटा बीचमा भनेको स्मल एंगल, माइनस भनेको ठुलो एंगल। र यो नेगेटिभ पोजिटिभ भनेको कतिखेर हुन्छ परपेन्डिकुलर बाहेक भनेको कुनै पनि दुईटा एंगल बीच चाहिँ 90 डिग्री भएन भने नेगेटिभ र पोजिटिभ चाहिन्छ। 90 डिग्री भन्दा यता पनि 90 उता पनि 90, चारैतिर 90 हुन्छ हो।
यदि मैले कुनै पनि यस्तो यस्तो काटेको छ, यसरी काटेको छ, यो 90 भयो भने टोटल 180, यो पनि 90 नै हुने भयो, यो पनि 90 हुने भयो, यो भनेको के अपोजिट एङ्गल, र यो पनि के हुने भयो 90 नै हुने भयो है त। यो पनि अपोजिट एङ्गल लाउँदा नि भयो अथवा स्ट्रेट लाइनको इक्वेसन लाउँदा नि भयो, स्ट्रेट लाइनको एङ्गल है त, टोटल एङ्गल 180 हुन्छ भने ल्याउँदा नि भयो। यतिखेर चाहिँ के हुन्छ 90 हुन्छ, किन बराबर त आयो, बराबरै आयो, नेगेटिभ पोजिटिभ त आउँदैन यसमा। तर यसमा यदि यसको भ्यालु 60 आयो भने यो भनेको -60 लेख्न सकिन्छ, यसलाई -60 लेख्न सकिन्छ। तर -60 भनेको के बुझ्नु चाहिँ पर्यो हामीले, 180 - 60 हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। के अरे 180 - 60 भने चाहिँ हुनु पर्यो, अथवा भ्यालु चाहिँ एउटै हुनु क्या, -60 र 180 - 60 को भ्यालु जहिले पनि एउटै हुन्छ, ठिक छ। नेगेटिभ 180 - 60 भनेको -60 भयो, अथवा -10 60 भनौँ न, -10 60 को भ्यालु इक्वलै हुन्छ। ल यति भयो हाम्रो मेन। म यसलाई थोरै मेटाइदिन्छु अनि थोरै दुई दुईवटा केसहरूको बारेमा यो पक्कै पनि बुझ्नु भयो होला। र कहिले के सोध्न सक्छ भन्दाखेरि यस्तो tan थीटा दिएर यस्तो कुनै पनि दुईटा इक्वेसन दिन्छ, अथवा कुनै पनि दुईटा इक्वेसन दिन्छ, त्यसको स्लोप निकाल्नै पर्छ हामीले त। र के गर्छ भन्दाखेरि इक्विट एङ्गल निकाल भन्छ। इक्विट एङ्गल निकाल्नलाई चाहिँ tan थीटा भनेको जहिले पनि के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। इक्विट एङ्गल भनेको 90 डिग्री भन्दा 0 देखि 90 डिग्री बिचको एङ्गललाई के भनिन्छ, इक्विट एङ्गल भनिन्छ। र इक्विट एङ्गल भनेको tan थीटा भनेको के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। जस्तो अब tan थीटा पोजिटिभ बनाउन के गर्नु पर्यो है त, यसमा भनेको tan थीटा = पोजिटिभ भने त माइनस इन्टु माइनस अथवा प्लस इन्टु प्लस हो। यदि मैले यहाँ प्लस माइनस छ र यहाँ भित्रमा यदि माइनस आयो भने मैले के लिनु पर्यो, अगाडिको माइनस र माइनस माइनस गरेर पोजिटिभ लिनु पर्यो। यदि यहाँभित्र पोजिटिभ छ भने पोजिटिभ मात्रै लिनु पर्यो है त। यस्तो आउँछ नि भ्यालु त कुनै पनि, जस्तो यहाँ 10 आयो, ल -3 आयो है त, यसको भ्यालु -3 आयो। र यसको इक्विट एङ्गल निकाल भनौँ भन्दा थीटा हामीले त अब प्लस माइनस एङ्गल निकाल्न के गर्नु पर्यो, यो -3लाई के बनाउनु पर्यो, +3 बनाउनु पर्यो। +3 केले बनाउँछ, यो प्लस माइनस हो। प्लस माइनस चाहिँ के हो भन्दाखेरि इक्विट एङ्गल र अप्टुस निकाल्नको लागि एउटा निर्धारण भनौँ, निर्धारण गरेर राखिएको मात्रै हो है त। अब अप्टुस एङ्गल भयो भने माइनस हुन्छ, त्यति नेगेटिभ हुन्छ, बुझिहालिन्छ। अहिले हामी गर्छौँ है, भइहाल्यो। र केसहरूमा हेरौँ है, केस भनेको स्पेसल केस, यसमा यसबाट के निकाल्न सकिन्छ त्यो हेरौँ। जस्तो कुनै पनि दुईटा इक्वेसन, दुईटा कुनै पनि स्ट्रेट लाइन छ, त्यो केस के हुन्छ, एउटा भन्दा थीटा एङ्गल थीटा हुन्छ। एङ्गल थीटा हुँदा पनि स्पेसल चाहिँ के हुनसक्छ, एउटा के हुनसक्छ भन्दाखेरि यो दुईटा प्यारल हुनसक्छ, लाइन प्यारल भएको देखेको छ, यहाँ के छ इन्टरसेक्ट भएको छैन, म बुझाउँछ है, इन्टरसेक्ट भएको छैन र पनि निकाल्न सकिन्छ। अघि मैले इन्टरसेक्ट नहुँदा हुँदैन भने, र पनि कुनै पनि प्यारल छ भने त्योबाट नि निकाल्न सकिन्छ, एङ्गल निकाल्न सकिन्छ। थाहा छ दुईटा प्यारल भयो भने के हुन्छ, 0 डिग्री हुन्छ अथवा 180 डिग्री हुन्छ, जे पनि हुन्छ 0 डिग्री हुन्छ, त्यही निकाल्छौँ हामी। अर्को भनेको के हुनसक्छ, पर्पेन्डिकुलर हुनसक्छ, 90 डिग्री र 0 डिग्री हुन्छ, अथवा 180 भनेको नि त्यही 0 डिग्री भइहाल्यो, त्यति हुन्छ। र त्यसको बारेमा स्पेसल केसमा त्यही हेर्छौँ है त। इफ 2 इक्वेसन आर नभनौँ है, के लेख्नु भन्दाखेरि इफ थीटा = 0 डिग्री है, यदि थीटा चाहिँ 0 छ, कुनै पनि दुईटा एङ्गल चाहिँ, कुनै पनि दुईटा स्ट्रेट लाइन चाहिँ प्यारल छ भने के हुन्छ हेरौँ। यहाँ भ्यालु हालौँ, tan 0 = ± m1 - m2 / 1 + m1 m2 हुन्छ। tan थीटा भनेको अथवा tan 0 है, 0 भने 0 राखिन्छ। थीटाको यो फर्मुला हो नि त, यो फर्मुला ल अहिले यतिकै छोड्यौँ, यो फर्मुला हो। थीटाको भ्यालु 0 राख्यो भने tan 0 = ± m1 - m2 / 1 + m1 m2 हुन्छ, हुँदैन? हुन्छ नि। tan 0 भनेको 0 भएपछि यो प्लस माइनस नलेख्दा नि हुन्छ। किन प्लस माइनस नलेख्दा नि हुन्छ, प्लस माइनस यता आयो भने के हुन्छ, त्यो प्लस माइनस 0 हुन्छ, त्यसैले नलेख्दा पनि हुन्छ है त। त्यसैले मैले के लेखेँ, m1 - m2 / 1 + m1 m2। अब हामी के गर्छौँ, क्रस मल्टिप्लाई गर्छौँ है, यसो के अरे क्रस मल्टिप्लाई गर्छौँ। 1 + m1 m2 र 0 ले मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, 0 आउँछ। 0 लाई जतिसुकैले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, 0 हुन्छ, = m1 - m2 हो। m1 अब m2 लाई यता ल्यायो भने m2 = m1 भयो, ठिक छ। के भयो अरे m2 = m1, र यो चाहिँ हामीले थाहा पाउनु पर्यो। यदि दुईटा तरिकाले बुझ्न सकिन्छ। यदि कुनै पनि दुईटा इक्वेसनको थीटा भनेको 0 छ भने दुईटाको स्लोप इक्वल हुन्छ। m1 र m2 भनेको के हो, दुईटाको स्लोप हो नि, स्लोप हो। यदि थीटा 0 छ भने त्यो के हुने भयो, स्लोप बराबर हुने भयो। यदि कुनै पनि दुईटा इक्वेसनको स्लोप बराबर छ भने त्यसको एङ्गल कति हुने भयो, 0 हुने भयो, त्यति है त। स्लोप बराबर छ भने 0 डिग्री हुने भयो। यदि 0 डिग्री दिएको छ भने त्यो भने त्यसबाट के थाहा पाउनु भयो, हाम्रो दुईटाको स्लोप बराबर छ भन्ने कुरा थाहा पाइयो, ठिक छ। मैले यो अलिकति मेटाइदिन्छु, तर तपाईँले सानो सक्नु, यो सानो सक्नु म यता गरिदिन्छु है, यता गरिदिन्छु। अर्को नम्बरमा इफ
के हो थीटा इज इक्वल टु 90 डिग्री। अब 90 डिग्रीको लागि हेरौँ। अब tan 90 भनेको कति मैले डाइरेक्ट भरे यसको ठाउँमा भरे tan 90 इज इक्वल टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2 ठिक छ। अब tan 90 भनेको के हो सबैले पढ्नु भएको छ tan 90 भनेको इन्फिनिटी हुन्छ भनेर। अब इन्फिनिट भने यस्तै पढाएको छ नि यसलाई इन्फिनिटी भनेर पढाएको छ। कतिले यहाँ अल्फा लेखेको देखेको छु मैले कतिजनाले चाहिँ यसलाई अल्फा भनेको कहिलेतिर यति मात्रै लेखिदिएको हुन्छ। यो भनेको अल्फा हो है यो चाहिँ हाम्रो ग्रीक वर्ड हो अथवा सिम्बल हो है सिम्बल हो अथवा एङ्गललाई अल्फाले दिजाउन सकिन्छ अल्फा थीटा बीटा भनेर जनाउन सकिन्छ। यो यसलाई चाहिँ के भन्छ इन्फिनिटी भनेको एकदमै ठुलो भ्यालु अथवा थाहा नै नपाउन सक्ने यो भ्यालु चाहिँ कहिले थाहा नै पाइँदैन भनौँ न थाहा नपाएको भ्यालु र इन्फिनिटी छ। र इन्फिनिटी भनेको अब तपाईँले यदि tan थीटाको फर्मुला याद गर्नुभएको छ अथवा फर्मुलामा तपाईँले ट्रिगोनोमेट्री पढ्दा फर्मुलाको बारेमा ध्यान दिनुभएको छ 9 कतिमा 8 मादेखि 8 अथवा 9 मा तपाईँले पढ्नु भएको छ tan थीटाको भ्यालु पढ्नु भएको छ tan 90 भ्यालु थाहा पढ्नु भएको छ भने धेरैले इन्फिनिटी भनेर याद गरेको हुन्छ। र कतिले चाहिँ के गरेको हुन्छ भन्दाखेरि tan 90 भनेको sin 90 बाई cos 90 भनेर पढाएको हुन्छ। र यो सबभन्दा काम लाग्ने कन्सेप्ट भनेको यो है tan 90 भनेको sin 90 बाई cos 90 हुन्छ इज इक्वल टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2। र यो प्लस माइनसको एउटा खासियत के छ है त यसलाई के पनि के गर्न सकिन्छ भन्दाखेरि यो प्लस माइनसलाई प्लस माइनस m1 माइनस m2 को होल मुनि 1 प्लस m1 m2 लेखे पनि भयो अथवा m1 माइनस m2 बाई प्लस माइनस 1 प्लस m1 m2 लेखे पनि भयो है केही फरक पर्दैन जे लेखे पनि हुन्छ। अहिले हामीले टोटल दिएको छौँ मैले भनिदिरहेको मात्रै पछि काम लाग्छ अरे निकाल्दाखेरि। र sin 90 भनेको कति sin 90 भनेको सरी 1 sin 90 भनेको 1 cos 90 भनेको कति 0 र 1/0 भनेको कति हुन्छ 0 हुँदैन 1/0 भनेको इन्फिनिटी हुन्छ अथवा जुनसुकै भ्यालुलाई 0 ले है त एकछिन यो जुनसुकै भ्यालुलाई 0 ले डिभाइड गर्यो भने मल्टिप्लाई हैन डिभाइड गर्यो भने त्यसको भ्यालु चाहिँ जहिले पनि के आउँछ इन्फिनिटी आउँछ अथवा 0 ले डिभाइड गर्न सकिदैन है के गर्न सकिदैन 0 ले डिभाइड गर्न सकिदैन। त्यसैले हामीले डाइरेक्ट इन्फिनिटीको भ्यालु इन्फिनिटीलाई 1/0 लेख्दा नि हुन्छ तर कसरी आएको भन्ने कुरा अहिले चाहिँ बुझिराखौँ न है। ल अहिले प्रोब्लम गर्दा चाहिँ हामी के गर्छौँ 1/0 राख्छौँ है 1/0 कसरी आयो 1/0 अरे sin 90 को भ्यालु 1 cos 90 भनेको 0 थाहा छ नि tan थीटा भनेको sin थीटा बाइ cos थीटा भनेको थाहा छ sin थीटा बाइ cos थीटा इज इक्वल टु tan थीटा भनेर पढ्नु भएको छ होला हो त्यही फर्मुला हो है यहाँ 1/0 प्लस माइनस हो m1 माइनस m2 बाई 1 प्लस m1 m2 ठिक छ। अब म यो प्लस माइनसलाई के गरिदिन्छु भन्दाखेरि यो प्लस माइनसलाई यो माथिको लागि मात्रै लेख्छु पाएँ नि मैले माथिको लागि मात्रै लेख्न पाएँ मैले अघि पनि भनिहालेँ लेख्न पाउँछु भनेर। अब क्रस मल्टिप्लाई गर्छु यो र यो 1 मल्टिप्लाई गर्दा 1 प्लस m1 m2 हुन्छ इज इक्वल टु 0 ले यता मल्टिप्लाई गरेपछि के हुन्छ 0 ले यता मल्टिप्लाई गरेपछि 0 हुन्छ 0 ले जतिसुकै मल्टिप्लाई गरे पनि 0 हुन्छ हो m1 प्लस m1 m2 इज इक्वल टु 0 भनेपछि m1 m2 इज इक्वल टु 1 लाई उता जाँदा के हुने भयो -1 हुने भयो अथवा m1 र m2 मल्टिप्लाई गर्यो भने -1 आउँछ कतिखेर यदि थीटा इज इक्वल टु 90 डिग्री छ भने। यदि कुनै पनि दुईटा एंगल बीच 90 डिग्री छ अथवा दुईटा एंगल हैन दुईटा लाइन को एंगल चाहिँ 90 डिग्री छ अथवा कुनै पनि दुईटा लाइन चाहिँ परपेन्डिकुलर छ कुनै पनि दुईटा इक्वेसन परपेन्डिकुलर छ स्ट्रेट लाइन है परपेन्डिकुलर छ भने के हुन्छ m1 * m2 इज इक्वल टु -1 हुन्छ बुझ्यो दुईटाको स्लोपको प्रोडक्ट चाहिँ -1 हुन्छ। अथवा अर्को तरिकाले के बुझ्न सक्यो उल्टो तरिकाले यहाँबाट यदि कुनै पनि दुईटा स्लोपको भ्यालु अथवा कुनै पनि दुईटा स्लोपको प्रोडक्ट भ्यालु चाहिँ -1 छ भने त्यो चाहिँ त्यो त्यहाँबाट के थाहा पाउने छ त्यो दुईटा चाहिँ परपेन्डिकुलर छ भन्ने कुरा थाहा पाउनु पर्छ ठीक छ। अब जस्तो कि यति त भयो हाम्रो स्पेशल केसहरु त भयो तपाईले हेर्न सक्नुहुन्छ यो डिराइभ गरेर नोटमा सार्न सक्नुहुन्छ सो तपाईको लागि एकदम हेल्पफुल हुन्छ। अब एक दुईटा तपाईले पोइन्ट थाहा पाउनु पर्छ है पोइन्ट के थाहा पाउनु पर्छ मैले भन्दैछु मैले यसलाई थोरै मेटाइदिए अनि म भन्छु है त अरु 1 नम्बरमा हामीले यो कुरा गरेका थियौ र 2 नम्बरमा है त कुनै पनि दुईटा इक्वेसन प्यारलल छ भनेर दियो भने कुनै पनि दुईटा इक्वेसन पहिले हामी सल्भ गर्छौं तर मैले सर्टकट ट्रिक चाहिँ सर्ट ट्रिक चालु गरिदिएको इक्वेसन अनि स्ट्रेट लाइनको इक्वेसन है मैले स्ट्रेट लाइन पढाएको छु इक्वेसन प्यारलल
प्यारलल टु ax प्लस by प्लस c इज इक्वल टु 0 इज। अब यो ax प्लस by प्लस c भनेको स्ट्रेट लाइनको इक्वेसन हो भनेर अगाडि पनि पढाएको छौँ हामी अघिल्लो भिडियोमा। c भनेको कन्स्ट्यान्ट हुन्छ हो, यसको प्यारलल है त। यदि कुनै पनि इक्वेसन यो छ भने यसको प्यारलल के हुन्छ निकाल्नु, प्यारलल के हुन्छ निकाल्नु, अथवा प्यारलल के हुन्छ अहिले बुझिरहेको है, मैले निकालेर देखाइहाल्छु। यसको प्यारलल भनेको ax प्लस by प्लस k इज इक्वल टु 0 हुन्छ। के पनि कन्स्ट्यान्ट हो, यो c र k बराबर हुँदैन। हामीले यदि c दिएको छ भने के निकाल्नुपर्छ, के निकाल्नुपर्छ, तर ax प्लस by प्लस c को प्यारलल इक्वेसन चाहिँ के हुन्छ, ax प्लस by प्लस k इज इक्वल टु 0 हुन्छ। यो कसरी हुन्छ प्रुभ पनि गरिहेरौँ। यसको स्लोप कसरी कति हुन्छ, यसको m1 माने भने माइनस x को कोफिसिएन्ट हो नि, स्लोप निकाल्ने फर्मुला x को कोफिसिएन्ट a छ, यहाँ y को कोफिसिएन्ट के छ b छ, ठिक छ। यसको लागि स्लोप निकालौँ, x को कोफिसिएन्ट a छ, y को कोफिसिएन्ट b छ। हेर्नु m1 इज इक्वल टु m2 आयो हैन, m1 र m2 के हुन्छ इक्वल आयो। m1 र m2 इक्वल आयो भने के थाहा हुने रहेछ, के थाहा हुने रहेछ, यो दुईटा भनेको प्यारलल छ भन्ने कुरा थाहा हुन्छ। अथवा यो हामीलाई थाहा थिएन, यो त आयो हामीले प्रुभ मात्रै गरेको, हुन्छ कि हुँदैन भनेर हेरेको। यदि हामीलाई यदि यसको इक्वेसन निकाल भन्यो भने, यदि यसको इक्वेसन निकाल भन्यो भने के गर्छौँ, यसको स्लोप निकाल्छौँ। यसको स्लोप भनेको माइनस a बाई b हुन्छ। योसँग प्यारलल भनेको m2 को भ्यालु पनि कति हुन्छ, माइनस a बाई b नै भयो। अब अस्ति हामीले के पढेको थियौँ, कुनै पनि स्लोप फर्मको इक्वेसन के पढेको थियौँ, y इज इक्वल टु mx प्लस c। अब अहिले त m2 को लागि भनेपछि m2x प्लस c। अब मैले c लिन है, c किन लिन भन्दाखेरि यसको कन्स्ट्यान्ट पनि c छ, मैले यसलाई के लिएँ, कन्स्ट्यान्ट जे पनि लिन पाउँछु नि त मैले हैन, जे पनि पाउँछ नि, जे आउन सक्छ, अलग अलग आउँछ, सेम पनि आउन सक्छ, अलग अलग पनि आउन सक्छ। y इज इक्वल टु m2 भनेको माइनस a बाई b x प्लस k इक्वल्स टु होइन, यता इक्वल्स टु यति भयो। b ले यता मल्टिप्लाई गर्यो भने by इज इक्वल टु माइनस ax प्लस b इन्टु k हुन्छ, सरी एलसिएम लिँदाखेरि b k हुन्छ, गरेर हेर्न सक्नुहुन्छ यहाँ दुईटा एलसिएम लिएर गर्दाखेरि आउँछ। यसलाई यता ल्यायो भने ax प्लस by माइनस bk इक्वल्स टु 0 हो। अब b इन्टु k, b भनेको नि कुनै नम्बरै हो नि, यो कोफिसिएन्ट हो, कोफिसिएन्ट भनेको नम्बरै हुन्छ। नम्बर र नम्बर मल्टिप्लाई गर्दा के हुन्छ, एउटा नम्बरै आउँछ। अथवा यसलाई मैले x माने, x इज इक्वल टु 0 यो माने। अब मैले अघि के मानेको थिएँ त्यसलाई फरक पारेन, यो के आउने रहेछ, ax प्लस by माइनस x इक्वल्स टु 0 आउने रहेछ, बुझ्यो नि हैन। त्यति सार्नु पर्दैन, अहिले केही गर्नु पर्दैन। इज ax प्लस by प्लस k इक्वल्स टु 0 यो भयो। अब अर्को नम्बरमा इक्वेसन परपेन्डिकुलर, यो चाहिँ अलिकति लामो क्वेसनमा चाहिँ हामी यो गर्छौँ है, कुनै पनि एउटा अलिकति 5-4 मार्क्समा क्वेसन सोध्ने आयो भने चाहिँ त्यसमा प्यारलल निकाल्नु भने हामी डाइरेक्ट निकाल्छौँ। यसरी इक्वेसन परपेन्डिकुलर टु ax प्लस by प्लस c इक्वल्स टु 0 इज, यसको पनि त्यसै गरेर निकाल्न सकिन्छ। m1 इन्टु m2 इज इक्वल टु -1 हुन्छ भनेर के हुन्छ, bx माइनस ay प्लस k इक्वल्स टु 0। के भनेको कन्स्ट्यान्ट, के भयो अरे यहाँ हेर्नु त, x र y को बीचको साइन चेन्ज भयो, x र y को बीचमा प्लस थियो, यहाँ x र y को बीचमा के भयो, माइनस आयो। कन्स्ट्यान्ट चेन्ज हुन्छ थाहा छ। यसमा परपेन्डिकुलर हुँदा चाहिँ के हुने भयो अरे, यो माइनस यहाँ प्लस त यहाँ माइनस भयो, त्यसै चेन्ज भयो। यहाँ x लाई a ले मल्टिप्लाई गरेको थियो, यहाँ x लाई b ले मल्टिप्लाई गर्यो, यहाँ y लाई b ले मल्टिप्लाई गरेको थियो, यहाँ y लाई a भनेको ठ्याक्क कोफिसिएन्ट पनि चेन्ज हुने भयो, बिचको साइन पनि चेन्ज हुने, अरू साइन होइन है, यो दुईटाको बिचको साइन चाहिँ के हुने भयो, चेन्ज हुने भयो। ल यति नै भयो, दुईटा पोइन्टहरु अलिकति ध्यान दिनुपर्ने कुरा थियो, यति यो पनि सार्न सक्नुहुन्छ। अब हामी प्रब्लमतिर जान्छौँ। यहाँ मैले प्रब्लम 1 र प्रब्लम 2 को इन्क्लुड गरेको छु, बोर्डमा हेर्न सक्नुहुन्छ, तपाईले भिजुअल पक्कै पनि होला, यो देख्न सकिन्छ होला, बुझिन्छ होला। म चाहिँ पढ पनि सुनाइछु, पहिले 2 नम्बर, अहिले पहिले 1 नम्बर हेरौँ है। के भन्छ अरे L1x प्लस M1y प्लस N1 N1 भन्छ है, L1 M1 N1 छ इक्वल्स टु 0 एन्ड L2x प्लस M2y प्लस N2 इक्वल्स टु 0 आर परपेन्डिकुलर टु इच अदर। भनेको कुनै पनि दुईटा इक्वेसन छ, यो एउटा इक्वेसन, दुईटा इक्वेसन के छ, एक आपसमा परपेन्डिकुलर छ। प्रुभ दैट के भन्छ, L1 N2 प्लस M1 M2 इक्वल्स टु 0 हुन्छ भनेर प्रुभ गर भनेछ। अब परपेन्डिकुलर भनेपछि हामीले ठ्याक्क दिमागमा आइरहनु पर्यो, M1 इन्टु M2 इज इक्वल टु -1, कुनै पनि त्यो दुईटाको स्लोपको प्रोडक्ट चाहिँ के हुन्छ, कहिले जहिले पनि -1 हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। हामी त्यही गर्छौँ। सोलुसनमा जान्छौँ। अब सोलुसन र एउटा कुरा तपाईले ध्यान दिनुपर्छ, जस्तो यदि तपाईहरुले जस्तो सिम्पल क्वेशन है, जस्तो मलाई कुनै पनि एउटाको स्लोप त्यो छ भने यसको स्लोप निकाल, कुनै पनि एउटा इक्वेसन दिएको छ स्लोप निकाल भन्नु त्यो मैले गर्दिएको छैन। किन गरेको छैन भन्दा अगाडि मैले फर्मुलामा गराइसकेको छु, प्रब्लम त गराइन, फर्मुलाहरु लेख्दै सकेको छु र अघिल्लो वर्षको भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईलाई त्यो पनि थाहा छैन भने त्यो एकदम
सानो कुरा हो हैन, तपाईले पढ्नु पनि भएको होला, नानी पढ्नु भएको छ त्यसले मैले नगराएको है। यदि तपाईँलाई हेर्नै मन छ भने अथवा तपाईँलाई थाहा छैन भने तपाईँले मलाई डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, प्रिभियस इयर भिडियो भनेर दिएको छु मैले, त्यसको कोअर्डिनेट जियोमेट्रीको। तपाईँले हेर्नु भएको छ भने राम्रो भइहाल्यो, छैन भने पनि त्यो हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई स्लोपहरूको बारेमा थाहा छैन भने यो भिडियो पुरै हेर्नु होला, अनि त्यहाँ गएर जम्प गर्न सक्नुहुन्छ है। ल अब सोलुसनमा अब मैले m1 र m2 मान्ने है, यसको स्लोप मैले m1 र m2 मान्ने। किन m1 र m2 मानिन भन्दाखेरि यहाँ पनि m1 छ, यहाँ m2 छँदैछ, यी इक्वेसनमै छ, त्यसले मैले मान्ने। अरू नै मान्न सक्छु है, यहाँ नभएको मान्न, जहिले पनि क्वेसनमा नभएको चिज मान्ने। सोलुसनमा यहाँ लेट गरौँ ल, यहाँ लेट पनि नगरौँ, अझै म अलिकति राम्रो लेखाइने गर्छु है। सोलुसनमा जाउँ, सोलुसनमा गिभन इक्वेसनहरू लेखौँ। गिभन किन नलेख्ने भयो, L1x प्लस M1y प्लस N1 इक्वल्स टु 0 इक्वेसन 1 माने मैले, देखिन्छ। अर्को भनेको L2x प्लस M2y प्लस N2 इक्वल्स टु 0 इक्वेसन 2 है। नाउ लेट स्लोप अफ इक्वेसन 1 इज A and slope of equation 2 is B। अब मैले A र B माने स्लोप मानेको है, मानेको मतलब जे पनि मान सक्छौँ। मैले M जेनरली M मान्छौँ, तर M यहाँ भएकोले M1 M2 भएकोले झुकिन सक्छ भनेर मैले A र B मानेको। ठिक छ, मैले अलिकति प्रोपर रूपमा लेखेको है यो लेट स्लोप अफ इक्वेसन 1 पुरै गर्ने प्रोब्लमैको तरिकाले यो भयो। अब नाउ म नाउ गरेपछि के गर्न सक्छु, A इज इक्वल टु, A भनेको स्लोप, यो भनेको कुन इक्वेसन फर्स्टको भनेको छु। इक्वेसन फर्स्टको स्लोप के हुन्छ, माइनस x को कोफिसिएन्ट वा y को कोफिसिएन्ट, कुनै पनि एउटा स्ट्रेट लाइनको इक्वेसन स्लोप निकाल्नु छ भने माइनस x को कोफिसिएन्ट वा y को कोफिसिएन्ट। x को कोफिसिएन्ट कति छ, L1 छ, बाई y को कोफिसिएन्ट M1 छ, L1 र M1 यदि भयो। एन्ड b इज इक्वल टु, b कति हुने भयो, माइनस L2 बाई M2 हुने भयो। ठिक छ, L1 M1 L2 M2, ठिक छ नि। यो x कोफिसिएन्ट L2, y को कोफिसिएन्ट M2 माइनस, अगाडि माइनस फर्मुलामा छँदैछ। नाउ है त के गर्न सक्छ, नाउ दुईटाको के हुन्छ, स्लोपको प्रोडक्टको भ्यालु के हुन्छ, -1 हुन्छ। सिन्स दे आर परपेन्डिकुलर के हुन्छ, A डट B इज इक्वल टु -1 हुन्छ। के हुन्छ, A डट B इज इक्वल टु -1। अब A भनेको माइनस L1 M1 इन्टु B भनेको माइनस L2 M2 इक्वल्स टु -1 हो। अब L1 र L2 मल्टिप्लाई गर्दा के हुन्छ, L1 L2 हुन्छ। म यता लेख्दिन्छु है, थोरै यहाँ लेख्दिन्छु ल, यहाँ थोरै लेख्दिन्छु। L1 र L2 मल्टिप्लाई गर्दा के हुन्छ, L1 L2 हुन्छ। माइनस माइनस के हुन्छ, प्लस हुन्छ, त्यही भएर लेख्ने है। यो माइनस र माइनस मल्टिप्लाई गर्दा के हुन्छ, प्लस हुन्छ। L1 L2 भनेको के, L1 इन्टु L2 L1 L2, तल पनि मल्टिप्लाई हुन्छ। M1 इन्टु M2 भनेको बाई M1 इन्टु M2 इज इक्वल टु -1। ठिक छ, L1 इन्टु L2 यो भयो। अब क्रस मल्टिप्लाई गरौँ, L1 L2 इज इक्वल टु माइनस M1 M2 भयो। ठिक छ, यसलाई यता ल्याउँ, के हुन्छ, L1 L2 प्लस M1 M2 इक्वल्स टु 0 भयो। प्रुभ गर्नुपर्ने त्यही थियो, L1 L2 प्लस M1 M2 इक्वल्स टु 0। हामीले पनि प्रुभ गऱ्यौँ, L1 L2 प्लस M1 M2 इक्वल्स टु 0, प्रुभड। ठिक छ, गरेको ठिक छ नि। थोरै सानो भयो, यो अलिकति ठुलो लेख है, अलिक ठुलो लेखेर मोटो लेख, केही बुझिन्छ बुझ्दैन, भिजिबल छ कि छैन। के गर्यो भन्दाखेरि पहिले स्लोप निकाल्यो, इक्वेसन 1 र इक्वेसन 2 को स्लोप निकाल्यो, A र B भनेर मान्यो। मान्न जे पनि पाइन्छ, सो अब म्याथमा मान्न जे पनि पाइन्छ, तर राइट चाहिँ मान्नु पर्यो भन्नाले अब थीटा इज इक्वल टु 60 डिग्री मानेर लेख्ने होइन, त्यो पाइँदैन। डाइरेक्ट हामा यसो लेख्थ्यो अनि इन्टु 0 इन्टु 0 भन्ने एउटाले छ नि, हो त्यसो गर्ने होइन। ल A र B मान्यो, के भन्छ, परपेन्डिकुलर हुँदा दुईटाको स्लोपको भ्यालु -1 हुन्छ। यसरी गऱ्यौँ, माइनस माइनस प्लस भयो, L1 L2 बाई M1 M2 इक्वल्स टु -1 भयो। यो दुईटा मल्टिप्लाई गर्दाखेरि L1 L2 इज इक्वल टु -M1 M2 भयो। यता ल्यायौँ हामीले, यो प्रुफ भयो। ठिक छ, ल सजिलो क्वेसन।
अब सेकेन्ड नम्बर क्वेसन हो त्यो पनि अलिक सहिले छ। अब मैले अब त्यहाँ अघि के भन्दाखेरि सेकेन्ड नम्बरमा 2 नम्बरमा है अघि जुन मैले लेखाइदिएँ त्यसमा के भन्दाखेरि दुईटा प्यारलल भयो भने x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट बराबर हुन्छ मैले भनिसकेको छु। अथवा ax + by + c को चाहिँ के हुन्छ भन्दाखेरि ax + by + k = 0 हुन्छ भनेर मैले भनिसकेको। तर त्यो यहाँ लाउने होइन, यो स्मल 1 मा अथवा 2 मा कोही सोध्ने क्वेसन भएकोले त्यस्तो लाउन पाइँदैन, डाइरेक्ट गर्न पाइँदैन। हामीले यो भनेको त्यो चाहिँ हामी अर्को भिडियोमा है त पेयर अफ स्ट्रेट लाइनको बारेमा कुरा गर्दाखेरि त्यहाँ मात्र लाउन पाउँछौँ है। ल यसको सोलुसनमा जाउँ। के गरौँ भन्दाखेरि यसरी नि अघि के जस्तो 2x + 3y + 6 = 0 इक्वेसन 1, rx + 3y + 20 = 0 इक्वेसन 2। नाउ लेट m1 be slope of दुई तरिकाले लेखेँ मैले अघि यहाँ लेट स्लोप अफ इक्वेसन 1 लेखेँ मैले लेट m1 be slope of इक्वेसन 1 and m2 be स्लोप अफ इक्वेसन 2 भने मैले। अब इक्वेसन 1 को भनेपछि m1 = कति हुने भयो माइनस x को कोएफिसिएन्ट भनेको 2, x लाई केले मल्टिप्लाई गरेछ x को कोएफिसिएन्ट भनेको x लाई केले मल्टिप्लाई गरेछ। अर्को भनेको y को कोएफिसिएन्ट भनेको 3 - 2/3 र अर्को भनेको नाउ m2 = कति हुने भयो माइनस x को कोएफिसिएन्ट भनेको r, y को कोएफिसिएन्ट भनेको 3। ठीक छ नि। अब यो भयो भनेपछि ल m1 * m2 = ल यति भयो भनेपछि नाउ दुईटा प्यारलल छ अथवा अकॉर्डिङ टु क्वेशन सिन्स दे आर प्यारलल भनौँ न, सिन्स दे आर प्यारलल अथवा इक्वेसन 1 and 2 आर प्यारलल लेखे पनि भयो, दे आर प्यारलल m1 = के हुन्छ m2 हुन्छ। ठीक छ, m1 = के हुन्छ m2 हुन्छ। m1 को भ्यालु राखेँ मैले -2/3 = m2 को भ्यालु मैले राखेँ -r/3 -2/3 = -r/3 र क्रस मल्टिप्लाई गरौँ माइनस माइनस त काट्यो यहाँ 3 × 2 अथवा 2 × 3/3 = r हुन्छ। r लाई मैले एक साइडमा किन r को भ्यालु निकाल्नु पर्ने, यो 3 र 3 काट्यो r = कति आयो 2 एन्सर आयो। ठीक छ, r = कति आयो 2 एन्सर आयो। अब मैले डाइरेक्ट कम्पेयर गरेको पनि मिल्दैन मिल्दैन किनभने 2 र r पाइन्छ तर डाइरेक्ट गर्न पाइँदैन। अब कहिलेकाहीँ के दिएको हुन्छ भन्दाखेरि कम्पेयर गर्दा के गल्ती हुन्छ त कहिलेकाहीँ के दिन्छ भन्दाखेरि जस्तो दुईटा इक्वेसन मलाई एउटा कुरा भन्नु यो त भइसक्यो नि हैन, यो सारिसक्यो। सारो भिडियो पज गरेर सार्न सक्नुहुन्छ यदि सार्न चाहनुहुन्छ भने सार्दा राम्रो है। म थोरै सानो कुरा बताइदिन्छु। ठीक छ, सार्नु भयो ल। सानो कुरा के बताउँछु भन्दाखेरि अघि मैले के भने भन्दाखेरि यो ax + by + c = 0 र ax + by + k = 0 प्यारलल हुन्छ भने नि यो त प्यारलल हुन्छ, अरु पनि प्यारलल हुन्छ। जस्तो कि मैले एउटा इक्वेसन दिएको छु 2x + 3y + c = 0 छ भने अर्को भनेको 4x + 6y + k = 0 पनि प्यारलल हुन सक्छ। कसरी हेरौँ त स्लोप निकाले हेरौँ त। यसको स्लोप भनेको कति हुन्छ -2/3 हुन्छ हो। यसको स्लोप निकाले हेरौँ m2 = -4/6 हुन्छ। अब हुन्छ कि हुँदैन प्रुभ गरौँ है। m1 = m2 हो नि, हामीले पूर्व अनुसार m1 = m2 m1 को भ्यालु -2/3 यसको भ्यालु -4/6। अब क्रस मल्टिप्लाई गरेर हेरौँ त 6 र 2 ले -12 = 3 र -4 के भयो -12 -12 = आयो क्या m1 = m2 आयो क्या हो रहेछ। यो दुईटा पनि के हुने भयो बराबर हुन्छ। तर जहिले पनि x को कोएफिसिएन्ट बराबर हुने बित्तिकै हुन्छ भने हैन, यसको रेशियो अथवा स्लोप चाहिँ इक्वल हुनु पर्यो है। कुनै पनि दुईटाको कोएफिसिएन्ट इक्वल हुन्छ भनेर प्यारलल मान्ने होइन। के गर्नु पर्यो अरे दुईटै स्लोप भयो भने त भइहाल्छ, दुईटा कोएफिसिएन्ट इक्वल छ भने हुन्छ। तर प्यारलल छ भन्दैमा दुईटैको कोएफिसिएन्ट इक्वल नहुन पनि सक्छ। त्यो भनेको एउटा प्रोबेबिलिटी मात्रै हो, प्रोबेबिलिटी हो है। त्यसले ध्यान दिनु पर्यो स्लोप चाहिँ के हुन्छ इक्वल हुनुपर्छ। ल 1 र 2 को भइहाल्यो। अब हामी थर्ड क्वेसनमा जाउँ, थर्ड नम्बर प्रोब्लममा। अब क्वेसन नम्बर 3 को प्रोब्लममा के छ हेर्नु, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु 2 3 2 3 बाट पास हुनु पर्यो अनि प्यारलल टु 2 3 2 नै भएछ हौ। 3 2 हैन के थियो 3x + 2y होला है। थोरै गल्ती भएछ यहाँ x - 2y - 4 = 0 सँग सरी है। x - 2y - 4 = 0 सँग हुने भयो। अब मैले थोरै अघिल्लो भिडियो रिकल गर्न चाहे कुनै पनि इक्वेसनबाट पास भएको कुनै पनि एउटा इक्वेसनबाट पास भएको
इक्वेसन निकाल्न सकिन्थ्यो कुनै पनि एउटा पोइन्टबाट पास भएको इक्वेसन निकाल्न सकिन्थ्यो नि। तर हामीले यहाँ स्लोप निकालेर गर्ने हो, स्लोप निकाल्दै गर्नु पर्यो। भनेपछि हामी के गर्छौँ भन्दाखेरि दुईटा कुनै पनि स्लोप मान्छौँ, कुनै पनि दुईटा पोइन्ट मान्छौँ है त। अथवा के गरौँ त्यसो नगरौँ, यसो गरौँ, पहिले यसको प्यारलल निकालौँ, यसको स्लोप निकालौँ, पहिले यसको स्लोप निकालौँ र त्यसको स्लोप पनि निकालौँ। एउटा पोइन्टको पनि स्लोप निकाल्दा मैले दुईटा मात्रै भनेको थिएँ, एउटा पोइन्टको कसरी निकाल्ने म भनिदिन्छु। सोलुसनमा के गरौँ भन्दाखेरि x माइनस 2y माइनस 4 इक्वल्स टु 0 होइन, यसो लेखौँ। थोरै एउटा यहाँ फर्मुला थोरै ल्याङ्ग्वेज मिलाएर लेखौँ है। लेट स्लोप अफ गिभन इक्वेसन इज कति m1n, स्लोप अफ रिक्वायर्ड इक्वेसन अथवा स्लोप अफ इक्वेसन पासिङ थ्रु 2 3, पासिङ थ्रु 2 3 इज m2 हो। नाउ अब m1 को भ्यालु निकालौँ। मैले के भने भन्दाखेरि यसको m1मा नै उदैबाट पास हुने इक्वेसन हो है, त्यो इक्वेसनको स्लोप चाहिँ के भने मैले m2 माने। नाउ m1 इज इक्वल टु के हुन्छ माइनस x को कोएफिसिएन्ट वा y को कोएफिसिएन्ट, माइनस x को कोएफिसिएन्ट 1 छ, y को कोएफिसिएन्ट -2 छ। भनेपछि यो माइनस माइनस प्लस भयो 1/2, काट्यो भन्दा माइनस माइनस काट्यो भन्दा पनि भयो, यो माइनस माइनस मल्टिप्लाई गरेर 1/2 भयो। एन्ड स्लोप अफ इक्वेसन पासिङ थ्रु 2 3। अब m2 इज इक्वल टु, अब यहाँ चाहिँ थोरै दिमाग के लाउनु पर्छ भन्दाखेरि कुनै पनि एउटा पोइन्टबाट पास भएको इक्वेसनको स्लोप, कुनै पनि एउटा पोइन्टबाट पास भएको इक्वेसनको स्लोप के हुन्छ भन्दाखेरि y माइनस y1 बाई x माइनस x1 हुन्छ। के हुन्छ अरे y माइनस y1 बाई x माइनस x1। अब यो के जस्तो भन्दाखेरि एउटा y2 माइनस y1 बाई x माइनस x1 जस्तै हो, यस्तै छ। अथवा हामीले के गरेको थियौँ भन्दा एउटा इक्वेसन पढाएको थियौँ, के पढाएको थियो इक्वेसन y माइनस y1 इज इक्वल टु m x माइनस x1 भनेर के पढाएको थियौँ, इक्वेसन पढाएको थियौँ नि। वान पोइन्टबाट एउटा कुनै पनि एउटा पोइन्टबाट पास हुने स्टेटमेन्टको इक्वेसन के हुन्छ भन्दाखेरि यो पढाएको थियौँ हो। त्यो लाग्यो है, m निकाल्नु पर्यो भने y1 को मुनि x माइनस x1 आयो यसरी, ठिक छ। नाउ द सिन्स बोथ आर parallel to each other m1 is equal to के हुने भयो m2 हुने भयो। अब m1 भनेको कति छ 1/2 is equal to m2 भनेको m2 is equal to कति आउने भयो 1/2 आउने भयो, ठिक छ। यो हामीले थाहा छ, यहीबाट हामीले यो निकालेको कुनै पनि एउटा इक्वेसन एउटा पोइन्टको दियो भने यसरी निकाल्न सकिन्छ है। y र x भनेको कोएफिसिएन्ट होइन, y2 र y1 भ्यालु हुँदैन, x र y भनेको इक्वेसनकै फर्ममा हो। m2 पनि के आयो 1/2 आयो र यो m2 को भ्यालु यहाँ हामी रिप्लेस गर्छौँ। यो m2 के लेख्छौँ यहाँ लाग्छौँ, यसलाई म मेटाइन्छु गरे र म यहाँ के लेख्छु भन्दाखेरि रिप्लेसिङ मतलब पुटिङ भ्यालु अफ के m2 भनेको m2 को भ्यालु पुट गर्दा कति हुन्छ m2 भनेको 1/2 इज इक्वल टु y माइनस y1 बाई x माइनस x1। अब एउटा के पनि गर्दा हुन्छ भन्दाखेरि यो ननिकालेर है, यो चाहिँ ननिकालिकन स्लोप निकाल्ने। अनि के गर्ने भन्दाखेरि द इक्वेसन अफ लाइन पासिङ थ्रु 2 3 एन्ड ह्याभिङ स्लोप 1 2 भनेर डाइरेक्ट निकाल 1/2 भन्दा नि हुन्छ। अथवा नमानेर हामीले पहिले निकाल्यौँ त्यसो पनि गलत हुँदैन, यसो गर्दा तपाईँलाई थाहा चाहिँ हुन्छ के निकाल्ने भनेर थाहा हुन्छ। अब क्रस मल्टिप्लाई गऱ्यो भने x माइनस x1 र यो मल्टिप्लाई गर्दा x माइनस x1 1 सँग मल्टिप्लाई गर्दा 2 ले मल्टिप्लाई गर्दा कति हुन्छ 2y माइनस 2y1, y ले यता ल्याउँ अथवा y1 र x1 को भ्यालु हालिन सक्ने हामीले यही हालौँ न है, यतै हालिराखौँ। मैले डाइरेक्ट गएछु है, यसलाई y माइनस y1 भनेको 3x माइनस 2, यसलाई मैले यहाँ हाल्दै यसो त सजिलो हुन्छ अहिले हामीले गर्न। ल अब चाहिँ क्रस मल्टिप्लाई गरेरौँ, यो क्रस मल्टिप्लाई गर्दा x माइनस 2 इज इक्वल टु यहाँ मल्टिप्लाई गर्दा 2y माइनस 2 3 जा 6 आयो क्या न, 2y लाई यता ल्याउँ x माइनस 2y माइनस 2 छ माइनस 6 लाई यता पनि ल्याउँदा प्लस 6 इक्वल्स टु 0, माइनस 6 यता के हुने भयो प्लस 6 हुने भयो माइनस भाइ x माइनस 2y
-2 + 6 भनेको +4 = 0 भनेको -2 + 6 +4 हुन्छ हुँदैन हुन्छ नि x - 2y + 4 = 0 this is the required equation मैले सर्टकटमा लेखेँ रिक्वायर्ड इक्वेसन तपाईले लेख्दा नि हुन्छ दिस इज द रिक्वायर्ड इक्वेसन यही भयो हाम्रो एन्सर थोरै अलिकति ध्यान दिनुपर्ने कुरा थियो सहिले क्वेसन छ यो खालको 2 मार्कमा क्वेसन सोधिरहन्छ एकदमै दोहोऱ्याएर कहिलेकाहीँ के सोध्न सक्छ भन्दाखेरि यहाँ पास प्यारल नभनेर के सोध्न सक्छ भ्यालु दिन सक्छ एङ्गलको भ्यालु दिन सक्छ त्यो पनि तपाईले आउनु पर्यो त अब m1 यसरी निकाल्छ m2 भ्यालु निकाल्न सकिहालिन्छ फोर्थ नम्बर क्वेसन मेरो के भन्छ भन्दाखेरि A32 B1 - 1 and C5 - 5 are three vertices of triangle ABC. Three vertices of triangle ABC. है त find the equation of line passing through centroid of ABC and parallel to BC. यो तीनटा कुरा ध्यान दिनु पर्यो एउटा भनेको vertices of triangle भनेको के हो centroid भनेको के हो र parallel to BC छ भने के हुन्छ त्यति कुरा बुझ्नु पर्यो पहिला हामीले के भन्छ ABC भन्ने ट्रायंगल छ त्यो ABC कन्स्ट्रक्ट गरिहेरौँ है यो भनेको A यो भनेको B यो भनेको C र के भन्छ भन्दाखेरि त्यो लाइन चाहिँ केबाट के हुन्छ भन्दाखेरि प्यारलल टु BC हुन्छ अरे यो BC जुन लाइन छ यो BC सँग प्यारलल हुन्छ अरे हामीले मानिरह है यस्तोलाई कुनै लाइन छ र त्यो केबाट पनि पास हुन्छ इक्वेसन अफ लाइन पासिङ टु सेन्ट्रोइड भनेको यो ट्रायंगलको सेन्ट्रोइडबाट पास हुन्छ अब सेन्ट्रोइड भनेको के हो त्यो थाहा पाउनु पर्यो पहिले हामीले सेन्ट्रोइड अफ ABC भनेको सेन्ट्रोइड अफ ट्रायंगलको सेन्ट्रोइड भनेको है त यदि मैले तीनटा पोइन्ट ट्रायंगलमा तीनटा पोइन्ट हुन्छ तीनटा ABC र हो त्यो पोइन्टबाट सिधा है त सिधा यसलाई ठ्याक्क आधी आधी काट्ने गरी यसलाई पनि आधी गर्ने काट्ने गरी एउटा लाइन बनाए हो तीनटैबाट यस्तो बनाए भने एउटा यस्तो पोइन्ट फर्म हुन्छ जुनमा तीनटै लाइन के हुन्छ भन्दाखेरि क्रस हुन्छ भनेको इन्टरसेक्ट हुन्छ एउटा यस्तो पोइन्ट जसले चाहिँ के गर्छ भन्दाखेरि यसलाई ठ्याक्क आधीमा डिभाइड गर्छ है यो B यसलाई मैले D भने पनि BD र DC के हुन्छ इक्वल हुन्छ हो यसरी डिभाइड गर्ने कुनै पनि तीनटालाई कन्स्ट्रक्ट गर्यो भने जुन पोइन्टमा चाहिँ के हुन्छ तीनटा इन्टरसेक्ट हुन्छ तीनटै एकै ठाउँमा इन्टरसेक्ट हुन्छ है त्यसलाई चाहिँ के भन्छ अरे सेन्ट्रोइड भनिन्छ र सेन्ट्रोइडलाई हामी केले जनाउँछौँ क्यापिटल G ले जनाउँछौँ तपाईले यदि भेक्टर पढ्नु भएको छ भने भेक्टरको भिडियो हेर्नु भएको छ भने त्यहाँ के हेर्न सक्नुहुन्छ अरे यो मैले फर्मुला गरिसकेको छु सेन्ट्रोइडको बारेमा बुझाइसकेको छु त्यहाँ मैले भनिदिसकेको छु र त्यही हो सेन्ट्रोइड त्यसकै बारेमा हामीले सेन्ट्रोइड भनेको त्यही हो है त के गर्ने अरे यदि कुनै पनि पोइन्टबाट त्यसको अपोजिटको साइडतिर ठ्याक्क बनाइयो जसले चाहिँ आधीमा डिभाइड गर्छ तीनटै साइडमा यो पनि इक्वल हुन्छ र यो पनि इक्वल हुन्छ त्यसरी बनायो भने के हुन्छ अरे त्यो एक ठाउँमा क्रस हुन्छ त्यसलाई चाहिँ के भन्छ सेन्ट्रोइड भनिन्छ ल अब यसको सोलुसनमा जाउँ अब यो भर्टिसेस भनेको भ्यालु है A32 AB R3 भर्टिसेस अफ ट्रायंगल भनेको यसको भ्यालु यसको कोअर्डिनेटहरुको भ्यालु दिएको ल अब यसमा हामीले के गर्नु पर्यो पहिले हामीले यो भर्टिसेस सेन्ट्रोइड निकाल्नु पर्यो है सेन्ट्रोइड निकाल्नु पर्यो अनि योसँग प्यारलल हुने लाइन निकाल्नु पर्यो हामी पहिले के गर्छौं भन्दाखेरि इक्वेसन अफ BC निकाल्छौं अथवा हामीले दुई तरिकाले गर्छौं जस्तो यो इक्वेसन मैले यसलाई के माने भन्दाखेरि DE माने भने है त DE माने भने यो DE को इक्वेसन BC सँग प्यारलल हुनको लागि कि त हामीलाई BC को इक्वेसन थाहा पाउनु पर्यो हो BC को इक्वेसन थाहा पाउनु पर्यो कि त BC को स्लोप थाहा पाउनु पर्यो कि त BC को इक्वेसन थाहा पाउनु पर्यो कि त स्लोप थाहा पाउनु पर्यो हामी दुईटै निकाल्न सक्छौं हामी अहिले चाहिँ हामी इक्वेसन निकाल्न गर्छौं तपाईले स्लोप निकाल्न पनि गर्न सक्नुहुन्छ है स्लोप गरी निकाल्न कसरी गर्छौं भन्दाखेरि यसको स्लोप र के हुन्छ यसको स्लोप बराबर हुन्छ किनभने प्यारलल हुन्छ प्यारललको के हुन्छ प्यारलल हुँदा दुईटैको स्लोप भनेको इक्वल हुन्छ पहिले म इक्वेसन निकाल्छु है पहिले के गरौँ भन्दाखेरि इक्वेसन अफ BC भनौं अब इक्वेसन अफ BC भनेको B र C को भ्यालु थाहा छ B भनेको 1 - 1 C भनेको 5 - 5 अब कुनै पनि दुईटा पोइन्टबाट पास हुन्छ भने कुनै पनि एउटा इक्वेसन दुईटा पोइन्टबाट पास हुन्छ भने त्यसको इक्वेसन के हुन्छ 2 पोइन्ट्स फर्मुला है 2 पोइन्ट्स फर्मुला हामीले अघिल्लो भिडियोमा पढिसकेका छौं के भन्नु थियो भन्दाखेरि y - y1 = y2 - y1 / x2 - x1 into x - x1 भनेर पढ्थ्यो अब y2 र y1 चाहिँ हामीले कुनै मान्नु पर्यो जस्तो मैले अहिले y2 y1 x2 y2 लाई मैले b पोइन्ट माने हो x1 y1 लाई c पोइन्ट मान्नु पर्यो b र c बाट पास हुने हो नि त त्यसैले मैले माने भने y - y1 भनेको c -5 = y2 भनेको छ -1 हो y2 त हामीले b को लागि मानेछौं -1 -5 छुटाउनु भयो है यो
यो माइनस छ y1 को भ्यालु -5 त्यसैले x2 बनाऊ x2 भनेको कति छ 1 माइनस x1 भनेको सरी x1 भनेको कति छ 5 ठीक छ इन्टु x माइनस 5 भयो बुझ्यो नि यसलाई हामी सल्भ गर्दा अहिले मेटा दिए है मैले जुनसुकै मान्दा नि तपाईले उल्टो मान्दा पनि हुन्छ है x2 लाई x2 लाई y2 र x1 लाई y1 मान्दा पनि हुन्छ केही फरक पर्दैन ल यो सल्भ गरौँ यहाँ माइनस माइनस के हुन्छ +5 इज इक्वल टु -1 माइनस माइनस +5 बाइ 1 - 5 भनेको कति 4 हो 1 - 5 भनेको -4 इन्टु x माइनस ठीक छ अब यो गरेर कति छ y + 5 इक्वल्स टु -1 + 5 भनेको 4 बाइ -4 हो नि 5 - 1 जस्तै हो -1 + 5 भनेको 4 इन्टु x माइनस 5 ल अब 4 र -4 डिवाइड गर्दा के हुन्छ यहाँ -1 आउँछ हो यो माइनसलाई मैले यहाँ लेखे 4/4 भनेको 1 इन्टु x माइनस 5 यसको निकालेर कति सल्भ गरेर y + 5 इक्वल्स टु -x + 5 अब यो -x लाई यता ल्यायो भने x + y + 5 यो 5 यता जाँदा के हुन्छ -5 इक्वल्स टु 0 भने चाहिँ x + y इक्वल्स टु 0 यो भनेको के को इक्वेसन BC को इक्वेसन यति भयो है त BC को इक्वेसन के आयो x + y इक्वल्स टु 0 यति भयो अब हामी के गर्छौं भन्दाखेरि यस योसँग प्यारललमा डाइरेक्ट लाउन सक्छौं है अघि मैले के भनेको थिएँ भन्दाखेरि अघि मैले चाहिँ अघिको जुन हामीले प्रोग्राम गरेको थियौं त्यसमा के भनेको थिएँ भन्दाखेरि हामीले इक्वेसन निकाल्नु प्यारलल इक्वेसन निकाल्नु छ भने डाइरेक्ट फर्मुला लाउन सक्दैन मैले जुन फर्मुला लेखाइदिएको छु सुरुमा त्यो लाउन सक्दिनँ भनेको थिएँ अब यसमा चाहिँ हामीले के गर्यौं भन्दाखेरि यस्तो इक्वेसन निकालिसकेपछि डाइरेक्ट लाउन सक्छौं भनेको योसँग जुन हाम्रो इक्वेसन 1 सँग प्यारलल भएको लाइन भनेको के हो DE हो नाउ इक्वेसन प्यारलल टु के इक्वेसन 1 इज के हुन्छ प्यारलल भनेको x + y = 0 को प्यारलल लाइन के हुन्छ x + y + k = 0 हुन्छ x + y + k = 0 अब हामीले k को भ्यालु निकाल्नु भने हामी सक्छ है हामीले k को भ्यालु निकाल्यौं भने सकिन्छ अब मैले यो मेटाइदिन्छु है फिगर बुझ्न सकिहाल्नु तपाईले यति भयो यति काम हामीले सक्यौं है अब हामीले मेन काम भनेको के निकाल्ने अब के कसरी निकाल्ने भन्दाखेरि कुनै पनि पोइन्टबाट पास भएको भन्नु मतलब कुनबाट पास भएको छ अहिले हाम्रो सेन्ट्रोइडबाट अब हामीले सेन्ट्रोइड निकाल्यौं भने यो के को भ्यालु निकाल्न सक्छौं नाउ सेन्ट्रोइड भनेको हामीले के ले जनाइन्छ g ले जनाइन्छ सेन्ट्रोइड g इज इक्वल टु सेन्ट्रोइड को भ्यालु कसरी निकाल्ने भन्दाखेरि x1 + x2 + x3 by 3 y1 + y2 + y3 by 3 हुन्छ ठीक छ अब यो निकाल्न सकिन्छ नि यो x1 भनेको अब त x1 र सबै जोड्ने भएकोले अगाडिको भ्यालु राख्दियौ कति छ 3 + 1 + 5 by 3 हो कमा y1 y2 y3 भनेको 2 y2 भनेको -1 -5 by 3 गरिम कति हुन्छ 3 + 1 भनेको 4 4 + 5 भनेको 9 by 3 कमा 2 - 1 भनेको -1 -1 र -5 भनेको कति -6 by 3 हो 2 मा -1 गर्दाखेरि यो भन्छ 2 - 6 सरी थोरै गल्ती भएर हो -4 चाहिँ हुन्छ -4 by 3 2 - 1 भनेको -2 - 1 भनेको 1 1 - 5 भनेको -4 by 3 यो भयो हाम्रो सेन्ट्रोइड नाउ सिन्स यसलाई मैले इक्वेसन 2 माने है त सिन्स इक्वेसन 2 passes through g बाट पास भयो भने के हुन्छ भन्दाखेरि मैले यो यसमा के गर्छ स्याटिस्फाई गर्छ यो पोइन्ट चाहिँ यहाँ हाल्यो भने हाम्रो स्याटिस्फाई गर्छ भनेपछि यहाँ x को ठाउँमा यो राख्दिम y को ठाउँमा यो राख्दिम सल्भ गरेर हेरौँ त 9/3 लाई मैले यसो लेख्न सक्छु है 9/3 भनेको 3 - 4/3 यसो लेख्दा नि हुन्छ है यसले लेख्दा नि हुन्छ अब मैले अब के गरौँ x को ठाउँमा कति राखौँ 3 प्लस y को ठाउँमा कति राखौँ -4/3 प्लस k = 0 ठीक छ अब यो गरेर कति छ 3 प्लस माइनस -4/3 प्लस k = 0 ठीक छ अब यसमा एलसीएम लिऊ एलसीएम त कति हुन्छ हैन पहिले एलसीएम नलिऊ एलसीएम के गर्नु भने k यता राखौं यसलाई उता लागौं भनेको 4/3 उता जाँदा प्लस भयो -4/3 उता जाँदा प्लस भयो 3 उता जाँदा के भयो -3 भयो ठीक छ k = यो गर्दाखेरि के हुन्छ यसको मुनि 1 छ भने 3 * 1 कति आउने भयो 3 आउने भयो एलसीएम लिएको है अब 4 र 1 मल्टिप्लाई गर्ने 4 र 1 मल्टिप्लाई गर्दा 4 भयो
3 र 3 मोडुलस गर्दा के भयो 9 भयो बिचमा माइनसको माइनस भयो भनेपछि 4 - 9 भनेको कति -5/3 ठीक छ सो द अलि ठाउँ हटेर मैले लेखेँ है सो द इक्वेसन बी भनेको इक्वेसन के हुन्छ अब यसको ठाउँमा के को भ्यालु यसलाई रिप्लेस गरेर यहाँ हाल्दिने x + y के को भ्यालु भनेको -5/3 = 0 अब एलसीएम लिँदा नि हुन्छ यसलाई अझै एलसीएम लियो भने 3 ले सबैलाई मल्टिप्लाई गर्छ भन्नु मतलब 3x + 3y - 5 = 0 अब यो कसरी भयो है त यसको मूल्य 3 पनि हुन्छ अब यसलाई अलिकति अप्ठ्यारो लाग्छ भने के गर्न सक्नुहुन्छ त तपाईं है कन्स्ट्यान्टको यो -5/3 उता लग्दिनु x + y = 5/3 हुन्छ यो उता जाँदा -5/3 उता जाँदा +5/3 अब यसलाई क्रस मल्टिप्लाई गरौँ 3 ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ 3x + 3y = कति भयो 5 भयो अब यता ल्याउँदा नि भयो यसलाई 3x + 3y - 5 = 0 is the required equation solve भयो ठीक छ नि के गरियो अरे यसलाई -5 उता लग्यो अलि सजिलो गर्न भयो सजिलो हुनलाई है अनि यो 3 ले यता मल्टिप्लाई गर्दा यो माइनस यो 5/3 भयो नि त -5 उता जाँदा 5/3 भयो 3 ले यहाँ मल्टिप्लाई गर्दा 3x + 3y = 5 यसरी सल्भ गरियो ठीक छ फोर्थ नम्बरको क्वेशन अलिकति अप्ठ्यारो भनेको सेन्ट्रोइडको कन्सेप्ट हो सेन्ट्रोइड भनेको के अरे सेन्ट्रोइडको फर्मुला भनेको x1 + x2 + 3/3 यो सेन्ट्रोइड भनेको कस्तो पोइन्ट हो त्यो पनि थाहा पाउनु भयो सेन्ट्रोइडलाई नेपालीमा के भनिन्छ भने भार केन्द्र अथवा गुरुत्व केन्द्र पनि भनिन्छ है भार केन्द्र अथवा गुरुत्व केन्द्र पनि भनिन्छ मैले छुटाए अघि ल यति हो अब हामी फिफ्थ क्वेशनमा जाउँ फिफ्थ नम्बरको क्वेशन छ फिफ्थ नम्बरको क्वेशन चाहिँ हेरौँ त यसै हेर्दाखेरि कस्तो छ भन्दा अघि हामीले जुन 3 नम्बरको क्वेशन गर्यौं त्यस्तै छ सेम त्यसै छ थोरै फरक भनेको यहाँ मेकिङ एन एंगल अफ 45 डिग्री मेकिङ एन एंगल अफ 45 डिग्री यति मात्र फरक छ अघि चाहिँ के त त्यसमा के थियो भन्दा प्यारलल भनेको थियो यसमा चाहिँ के भयो 45 डिग्री दिएको छ अघि मैले भनिहालेँ डिग्री यता एंगल अनुसार दियो भने कसरी गर्ने अलिकति लामो हुन सक्छ है त यो पनि सजिलो छ है अब हामीले के गर्छौं है त प्रोसेसरमा जाऊ सुरुमा हामी यसको यो जुन हाम्रो 50 बाट पास हुने स्लोप निकाल्छौं m1 मान्छौं यसलाई यसको भ्यालु निकाल्छौं हैन अनि यो इक्वेसनको स्लोप निकाल्छौं m2 को स्लोप निकाल्छौं इक्वेसनको स्लोप निकाल्छौं र यो दुईटा बीचको एंगल 45 डिग्री बन्छ भने m1 को भ्यालु कति हुन्छ अघि हामीले प्यारलल थियो प्यारलल हुँदा पनि m1 को भ्यालु कति हुन्छ त्यही निकालेको थियो नि हामीले अलिकति त्यो भन्दा फरक भनेको यही m1 को भ्यालु निकाल्न थोरै फरक छ अरु सेमै हो यो m2 को इक्वेसनबाट स्लोप निकाल्ने र यदि 45 डिग्री बनाउँछ भने m1 को भ्यालु कति हुन्छ त्यो निकाल्ने अनि त्यसलाई के गर्ने भ्यालु पुट गर्ने त्यसलाई भ्यालु पुट गर्ने एन्सर आइहाल्छ अब यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के भन्दा यो 45 डिग्री हामीलाई इक्विट गरे 45 डिग्री भनेको पोजिटिभ एक्सिसबाट लिएको छ कि नेगेटिभ एक्सिस केही भनेको छैन है त यदि हामीलाई पोजिटिभ एक्सिस भएको भए एउटा भ्यालु निकाल्दियौ एउटा भ्यालु लिन्दियौ अथवा इक्विट एंगल हो भने हामीले के गर्थ्यौं भन्दाखेरि इक्विट एंगल भनेको एउटा भ्यालु लेख्दियौ तर 45 डिग्री हामीलाई यस्तो हुन्छ दुई तरिकाको हुन्छ एउटा भनेको यो x एक्सिस y एक्सिस छ भने जुन हाम्रो x y एक्सिस छ जुन यसमा यदि यस्तो एंगल छ कि यो 45 डिग्री हो कि हाम्रो कस्तो यस्तो 45 डिग्री हो यो त हामीलाई कम भनेको छैन पोजिटिभ एक्सिसमा बनाएको हो कि नेगेटिभ एक्सिस भनेको नेगेटिभ साइडबाट बनाएको यो त हामीलाई थाहा छैन त्यसैले हामीले के गर्नुपर्छ दुई तरिकाको दुईटा इक्वेसन निक्लिन सक्छ कुन एउटा यो इक्वेसन र अर्को यो इक्वेसन दुईटा इक्वेसन निक्लिन्छ है 45 डिग्री बनाएको त 60 डिग्री हुँदा पनि त्यस्तै 60 डिग्री हुँदा पनि त्यसरी निकाल्नु पर्छ 30 डिग्री 60 डिग्रीहरु दियो भने पनि त्यसरी निकाल्नु पर्छ ल अब फाइन्ड द इक्वेसन अफ लाइन पासिङ द अब हामी सबभन्दा सुरुमा के गर्ने हामीले m1 निकाल्ने सोलुसनमा लेखौं पहिले लेट गरौँ थोरै लेट m1b स्लोप अफ इक्वेसन passing through 50 बाट पास हुनेलाई हामी के भनौं m1 and m2b slope of equation passing m2 with the slope of equation given equation है यसलाई के लेख्नु भन्दा given equation लेख्दियौ given equation what अब since both make since बोथ हैन पहिले हामी m1 निकालौं m1 र m2 पहिले निकालौं है अब m1 कति नै भयो अघि पनि भनेछु m1 भनेको y - y1 / x - x2 हो नि m1 y - y1 / x - x1 x - x1 अब y - x1 को भ्यालु कति दिएको छ 0 दिएको छ x - y1 को भ्यालु 0 दिएको छ x1 को भ्यालु कति दिएको छ 5 दिएको छ है y - 0 / x - 5 भयो यति हामीले निकाल्यौं यति मैले गर्दिनु अहिले ल यतिकै छोड्दिनु है अहिले यतिकै छोड्दिनु
अथवा यसलाई के पनि लेख्न सक्यो y/x - 5 लेख्दा पनि हुन्छ। यो भयो। अब के भन्छ मेकिङ एन एंगल अफ 45 डिग्री विथ द यो एक्स। अब यसको निकालौँ भनेको m2 = के हुन्छ यसको स्लोप के हुन्छ माइनस x कोएफिसिएन्ट अफ s कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y भनेको माइनस हमेशा फर्मुला कोएफिसिएन्ट अफ x भनेको कोएफिसिएन्ट अफ x भनेको के हो x लाई केले मल्टिप्लाई गर्छ 4 ले मल्टिप्लाई गर्छ। कोएफिसिएन्ट अफ y भनेको कतिले मल्टिप्लाई गर्छ 5 ले मात्रै हैन -5 ले मल्टिप्लाई गर्छ। केले गर्छ -5 ले मल्टिप्लाई गर्छ। यो माइनस माइनस के हुने भयो प्लस हुने भयो आयो 4/5। m2 को भ्यालु कति आयो 4/5 आयो। नाउ सिन्स बोथ मेक एन एंगल अफ 45 डिग्री। मैले थोरै एक्सप्लेनेसन थोरै रङ गरेछ है। त्यो भनेको एक्सप्रेसन भनेको ठिकै हो तर यसको कन्सेप्टको लागि चाहिँ यदि दुईटा एउटाको m1 र एउटाको m2 छ भने 45 डिग्री यताको बनेको हो कि 45 डिग्री यताको बनेको त्यो थाहा हुँदैन है। यताबाट बनेको भन्नु मतलब यतातिरको 45 डिग्री हो कि यसो गरेर यतातिरको 45 डिग्री त्यो थाहा हुँदैन। त्यसैले हामी दुईटा भ्यालु निकाल्छौँ। इन्टरसेक्सन पोइन्ट त एउटै हुन्छ। सिन्स बोथ मेक एन एंगल अफ 45 डिग्री के हुने छ अब 45 डिग्री दिएको छ भने चाहिँ हामीले लाउनु पर्यो tan θ प्लस माइनस m1 माइनस m2 by 1 plus m1 m2 को फर्मुला। यो फर्मुला लाउनु पर्यो। हामीलाई के दिएको थियो प्यारलल दिएको थियो भने हामीले के गर्थ्यौं m1 m2 लाउँथ्यौं। परपेन्डिकुलर दिएको थियो भने के गर्थ्यौं m1 m2 -1 गरेर m1 को भ्यालु निकाल्थ्यौं। अब यसमा दिएको छैन त्यसो भने छैन भने चाहिँ हामीले के गर्नु पर्यो tan θ प्लस माइनस m1 m2 by 1 plus m1 m2 बाट ल tan θ को ठाउँमा राखौं tan 45 प्लस माइनस m1 भनेको y सही m1 को भ्यालु राख्दैनौं। m1 को भ्यालु कति राख्छौं m1 नै राख्छौं किनभने हामीले m1 को ठ्याक्क भ्यालु थाहा छैन हैन निकाल्न सजिलो हुन्छ। m2 को भ्यालु चाहिँ कति थाहा छ हामीलाई 4/5 भन्ने थाहा छ ठ्याक्कै बाइ 1 प्लस m1 भनेको m1 नै छँदै छ इन्टु m2 भनेको 4/5 छ। ल यसलाई सल्भ गरेर tan 40 भनेको कति tan 40 भनेको 1 प्लस माइनस m1 भनेको m1 छँदै छ। यसलाई एलसीएम लिन सकिन्छ है। यसमा एलसीएम लिन सकिन्छ भनेको m1 को मुनि 1 छ यसको मुनि 5 छ भने चाहिँ एलसीएम कति आयो 5 आयो। m1 * 5 भनेको 5m1 माइनस 4 भनेको 4 भइहाल्यो। 4 इन्टु तल यहाँ भनेको 1 छ 4 इन्टु 1 त 4 भइहाल्यो डिभाइड भयो तल हेरौँ 1 प्लस m1 * 4/5 भनेको 1 को मुनि 1 छ 1 र 5 को एलसीएम भनेको 5 हो। 1 * 5 भनेको कति 5 प्लस 4m1 प्लस 4m1 यति भयो माने यो 5 र यो 5 काट्यो भने चाहिँ कति रह्यो 1 प्लस माइनस 5m1 - 4 by 5 plus 4m1 रह्यो है। अब यति भइसक्यो। अब सल्भ गरौँ। अब यो प्लस माइनसलाई के गर्न सकिन्छ अरे 1 प्लस माइनस 5m1 - 4 by 5 plus 4m1 गर्न सकिन्छ। अब क्रस मल्टिप्लाई गरौँ। यो क्रस मल्टिप्लाई गर्दा कति हुन्छ 5 plus 4m1 प्लस माइनस 5m1 - 4। अब के गरौँ भन्दाखेरि अब यसमा त अब यो सल्भ गर्न सकिन्छ। अब सल्भ गर्न सकिँदैन किनभने यहाँ दुईटा प्लस र माइनस छ। अब एकचोटि हामीले प्लस निकाल्छौँ लिन्छौँ अनि गर्छौँ अर्कोचोटि माइनस निकाल्छौँ अनि गर्छौँ माइनस लिन्छौँ अनि गर्छौँ। नाउ टेकिङ प्लस बी साइन है त पोजिटिभ लिँदाखेरि कति हुन्छ हेरौँ है 5 plus 4m1 पोजिटिभ हुँदा चाहिँ केही चेन्ज हुँदैन भनेपछि 5m1 - 4 m1 निकाल्नु पर्यो भने यसलाई मैले उता लगे यसलाई यता ल्याए 5 - 4 यता आउँदा कति भयो 4 5m1 - 4m1 भयो। 5 plus 4 9 5 - 4 भनेको m1 हो नि 1 हो नि 5 - 4 भनेको 1 भनेपछि m1 कति आयो 9। सो m1 को भ्यालु 9 आयो भने हामी के गर्छौं यसमा पुट गर्छौं। यहाँ पुट गर्दा कति हुन्छ m1 y by छ भनेपछि m1 को ठाउँमा मैले 9 y by x - 5 क्रस मल्टिप्लाई गरेर कति हुन्छ 9x - 45 y यसलाई यता ल्याऊ 9x - y - 45 = 0। यो भयो के लिँदा पोजिटिभ लिँदा इक्वेसन आयो यो कहाँ इक्वेसन 1 माने छ छैन भनेपछि यसलाई मैले इक्वेसन 1 माने। ल अब टेकिङ के नेगेटिभ साइन टेकिङ नेगेटिभ लिँदा कति हुन्छ हेरौँ है 5 plus 4m1 नेगेटिभ लिँदा माइनस मल्टिप्लाई हुन्छ भनेपछि -5m1 माइनस कति
प्लस 4 ठीक छ। अब यो 5m1 लाई यता ल्याऊ मतलब 4m1 प्लस 5m1 इज इक्वल टु यो 4 यो माइनस 5 जाँदाखेरि 4 माइनस 5 प्लस 5 जाँदा के भन्यो माइनस 5 हुने भयो। 4m1 प्लस 5m1 भनेको 9m1 इज इक्वल टु माइनस 1 4 माइनस 5 भनेको माइनस 1। अब m1 इज इक्वल टु कति आयो माइनस 1 भन्दा। अब यहाँ कति आएको त 9 आएको थियो यहाँ भनेको माइनस 1 बाइ 9 आउने भयो यो पुट गरेर। अब सो के भनेको माइनस 1 बाइ 9 इज इक्वल टु y बाइ x माइनस 5 y बाइ x माइनस 5 क्रस मल्टिप्लाई गरेर माइनस भनेको तल छोड्दै x माइनस 5 ले 1 नम्बर गर्दा x माइनस 5 इज इक्वल टु माइनस 9 इन्टु y भनेको माइनस 9y ठीक छ। यो माइनस यता लगे पनि म माथि राख्दा नि हुन्छ भनेको छु नि मैले हैन। अब x माइनस 5 यो माइनस 9 यता आउँदा कति भयो प्लस 9y माइनस 5 इक्वल्स टु 0 डाइरेक्ट है त। यो भनेको इक्वेसन 2। सो इक्वेसन 1 एन्ड 2 आर required equation ठीक छ। फाइन्ड द इक्वेसन अफ लाइन पासिङ थ्रु भनेको 5 0 बाट पास हुने र योसँग 45 डिग्री बनाउने एकातिर 45 डिग्री अर्कोतिरबाट 45 डिग्री बनाउने भनेको यो 9x - y - 45 = 0 र x + 9y - 5 = 0 दुईटा इक्वेसन हुन्छ ल। यति भयो हाम्रो 5th नम्बर क्वेशन है त। अब अर्को हामी 6th नम्बर क्वेशन भन्छ त्यो पनि अलिकति इम्पोर्टेन्ट खालको क्वेशन छ। यो पनि अलिकति इम्पोर्टेन्ट थियो है त। के बुझ्नु पर्यो भन्दाखेरि जे गरेर पनि परपेन्डिकुलर भने पनि प्यारलल भने पनि एंगल दिएको छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि जुन पोइन्टबाट पास हुन्छ त्यसको भ्यालु निकाल्नु पर्यो ठीक छ। यहाँ चाहिन्छ अब 1/√3 हरु जसो कि हामीले tan 30 गर्यौं भने यदि सरी tan 30 30 एङ थीटा भनेको 30 दियो भने हाम्रो कति आउँछ 30 * 60 दियो भने √3 र 1/√3 आउँछ। √3 / 1/√3 यसरी नै मोडुलाइ गरेर गर्नुपर्छ है। यसरी मोडुलाइ गरेर अझै अप्ठ्यारो हुन सक्छ अलिकति लामो हुन सक्छ सल्भ गर्न त एउटै हो प्रोसेस त एउटै हो अलिकति लामो हुन सक्छ √3 भएकोले त्यसरी गर्न सकिन्छ ल। यो भयो 5 नम्बर क्वेशन। अब हामी 6 नम्बर यो भयो 6 नम्बर क्वेशन है 6 नम्बरको क्वेशन छ। यो भनेको अलिकति हेर्दाखेरि अलिकति अप्ठ्यारो देखिन सक्छ तर मैले अघि नै यो खालको प्रब्लम सल्भ गरिसकेको छु पहिले हेरौँ है। द इक्वेसन अफ डायगोनल AC of square ABCD is 3x - 4y + 10 = 0 and coordinate of BR 4 - 5 फाइन्ड इक्वेसन अफ BD। एउटा स्क्वायर छ रे ABCD हो। ABCD अलिक कोही धेरै नै गल्ती गर्ने भनेको ABCD लाई के गरेर लेख्छन् भन्दाखेरि स्क्वायर जस्तो देखिएन है ABCD लेख्ने गर्छन् हो ABCD लेख्ने गर्छन् गल्ती हुन्छ यही गल्ती भयो। यदि कुनै पनि क्लोज्ड फिगर भन्नाले सर्कल बाहेक है सर्कलमा नाम त दिइदैन सर्कलको आर्कहरुको नाम दिन्छ तर सर्कलको पुरै नाम दिइदैन। यसको नाम भन्नु पर्यो भने यसको नाम भनेको यदि यो मैले यसरी बनाए यसको नाम ABCD हुँदैन के हुन्छ भन्दाखेरि ABDC हुन्छ। के हुन्छ अरे ABDC। जहिले पनि हामीले क्लोज फिगर बनाउँदाखेरि कि त क्लकवाइज घुम्नु पर्यो कि त एन्टी क्लकवाइज घुम्नु पर्यो है। यसरी कि त एन्टी क्लकवाइज घुम्नु कि त के गर्नु पर्यो कि त एन्टी क्लकवाइज कि त क्लकवाइज भन्नु मतलब ACDB भने पनि भयो ABDC भने पनि भयो। अब हामीले स्क्वायर ABCD बनाउनु पर्ने छ भने हामीले के बनाउनु पर्यो ABCD यसरी बनाउनु पर्यो है त। यो गल्तीको धेरैले गरेर हुन्छ। अब इक्वेसन अफ डायगोनल AC भन्ने डायगोनलको इक्वेसन दिएको छ यसको इक्वेसन दिएको छ 3x - 4y + 10 = 0 एन्ड कोअर्डिनेट अफ B को कोअर्डिनेट दिएको छ 4 - 5 हो। फाइन्ड इक्वेसन अफ BD भनेको BD को इक्वेसन निकाल भन्छ। अब सजिलो छ क्वेशन। अब स्क्वायरको एउटा प्रोपर्टिज हेरौँ है। स्क्वायरको प्रोपर्टिजमा डायगोनलको प्रोपर्टिज के छ कुनै पनि दुईटा डायगोनल स्क्वायरको डायगोनल बीचको एंगल जहिले पनि के हुन्छ 90 डिग्री हुन्छ। के हुन्छ अरे 90 डिग्री त 90 डिग्री भनेको मतलब परपेन्डिकुलर हो के 90 डिग्री भन्नु मतलब के हो परपेन्डिकुलर हो। यसले क्वेशन के दिएको यो स्क्वायरलाई हामी छोड्दियौ है। स्क्वायरलाई मैले यो सबै मेटाइदिए भने के भन्छ भन्दा एउटा भनेको यो BD एउटा भनेको AC BD AC भन्छ। हामीले निकाल्नु पर्ने ल मैले D लाई पनि मेटाइदिए यो भनेको 4 - 5 छ। अब हामीले निकाल्नु पर्ने BD को भ्यालु यो B बाट पास हुने। अब हेरौँ है यहाँ भनेको परपेन्डिकुलर भएपछि यो इक्वेसन कस्तो भयो भन्दाखेरि AC सँग परपेन्डिकुलर हुने परपेन्डिकुलर टु AC सोध्न खोजेको क्वेशन
परपेन्डिकुलर टु एसी अनि पासिङ थ्रु बीसी, पासिङ थ्रु बी है, पासिङ थ्रु बी। यो भनेको अघि हामीले 3 नम्बरमा गरेको क्वेसन यही हो कि हैन? त्यहाँ के थियो भन्दा नि यहाँ प्यारलल थियो हैन, अझ सेम थियो प्यारललको थियो। अहिले यहाँ परपेन्डिकुलर छ, अघि भनेको के थियो प्यारलल थियो। अब हामीले के गर्छौं भन्दा नि पहिले एसी को स्लोप निकाल्छौं, किनकि एसी को थाहा छ। यसलाई मैले m1 माने, यो बीडी को पास हुने, यसलाई बीडी को पास हुनेलाई के माने मैले m2 माने। m1 * m2 = -1 हुन्छ भन्ने, m1 * m2 के हुन्छ -1 हुन्छ भनेपछि m2 = कति आउने हो -1/m1 आउने भयो। m1 को भ्यालु निकालेर -n/n। अब स्लोप थाहा भइसक्यो, m2 भनेको के हुन्छ, कुनै पनि एउटा इक्वेसनबाट पास हुन्छ भने m2 = y - y1/x - x1। x1 र y1 दिएको छ 4 र -5, x1 भनेको 4, y1 भनेको -5। त्यो भ्यालु पुट गर्ने, m2 को भ्यालु m1 बाट आइहाल्छ। m1 पनि हामीले यसको निकाल्ने 3x - 4y + 10 = 0 को स्लोप निकाल्ने, त्यही भयो। त्यो भ्यालु यहाँ पुट गरेर एउटा इक्वेसन आउँछ, त्यही नै भयो हाम्रो बीडी को इक्वेसन। ठीक छ, सजिलो छ यो, एकदम सजिलो छ। मैले यो गर्दिन, यो प्र्याक्टिस प्रोग्रामकै लागि तपाईले मैले हाल्ने प्र्याक्टिस प्रोग्राममै हाल्ने, अरु प्र्याक्टिस प्रोग्राम पनि दिएको छु। आजको भिडियोमा मैले अलिकति अप्ठ्यारो क्वेसनहरु प्रोब्लमहरु सल्भ गरेँ 1 2 3 4 5 मा। 4 नम्बर 5 नम्बर र 3 नम्बर है मैले 3 4 5 मा अलिकति अप्ठ्यारो दिए, केही इम्पोर्टेन्ट टपिकहरु र 6 नम्बरको यो क्वेसन चाहिँ एकदम सल्भ गर्न होला। लास्टमा मैले प्र्याक्टिस प्रोग्राम दिएको छु, त्यो पनि सल्भ गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोलाई यही टुङ्ग्यौं। थ्यांक यू सो मच।